क्रिस्चियन नमान्नेलाई हत्कडी लगाएर जेल पठाउने धम्की दिएका संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीको अभिव्यक्तिलाई लिएर रासपा सभापति रवि लामिछानेदेखि राप्रपा नेपालका अध्यक्ष कमल थापासम्म फायर भएका छन् मन्त्री किरातीलाई तत्काल बर्खास्त गर्न माग गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् क्रिस्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किरातीलाई तत्काल बर्खास्त गर्नुपर्दछ प्रम पुष्प कमल दाहाल प्रचण्डको ध्यान जाओस् पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने निजलाई कानून बमोजिम कार्यवाही गरियोस् यस्तै राजसपा सभापति रवि लामी छानेले मन्त्री किराँतीको अभिव्यक्ति गैर जिम्मेवारको पराकाष्ठ भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सही सहिष्णुता खलबल्याउने प्रकृतिको उत्तेजक गरे जिम्मेवार पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक छ यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ प्रधानमन्त्रीज्यू गम्भीर ध्यानकार क्षण होस् यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि मन्त्री किराँतीको अभिव्यक्तिबारे विभिन्न सातबुदामा आफ्ना धारणा सार्वजनिक गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् संस्कृति मन्त्री किराँतीको भाषणबारे एक भित्र गुदी नभएका तर भाषण कला भएका नेताहरू समाजका लागि घातक हुन्छन् दुई किराँतीको भाषणबाट नयाँ पुराना सबै घनघोर अग्रगामीहरू पनि आत्तिएको देखियो जुन राम्रो कुरा हो तीन किराँतीले उत्तेजक भाषण गर्दा तालेको जुन बेग सुनियो त्यो बेगको शक्ति अबको दस वर्षमा दोब्बर हुनेछ चा। चार त्यो बेगको शक्तिले दस वर्षपछि तपाईँको धर्म र संस्कृति मात्र होइन जब तपाईँको घर र परिवारमा क्षति पुर्याउन थाल्छ अनि त्यति बेला यो पश्चगामी दासको एकहोरो रटान याद गर्नुहोला पाँच नयाँ पुराना प्रचण्ड पथ गामेहरूलाई मेरो आग्रह देशलाई कृपया अब पनि तपाईँको विचारको बन्धक बनाउने प्रयास नगर्नुहोस् हरेक देशका आफ्ना विशिष्ट परिस्थिति हुन्छन् त्यसैले राजनीतिलाई तपाईँको व्यक्तिगत विचारले होइन त्यो देशको विशिष्ट परिस्थितिबाट सृजित विचारले निर्देशित गर्नुपर्छ छ समय घर्किँदो छ हाँगा हाँगामा उपचार नखोजुँ जरामै किरा लागेको छ सर्भिसिङ होइन ओभर हलिङको जरूरत छ साथ आजसम्म भएका कमी कमजोरीका लागि सबैले सबैलाई क्षमा गरौं राज संस्था राजनीतिक दल र जनताबीच शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीमा जाउँ जुन समझदारीले नेपालका परम्परागत मूल्य मान्यता धर्म संस्कृति देशको विशिष्ट परिस्थितिको जगमा चौहत्तर सालको संविधानमा निहित राम्रा पक्षहरूलाई पनि गर्न मन्त्री किराँतीले बुधबार राजधानीमा आयोजित क्रिस्चियनहरूको एक कार्यक्रममा क्रिस्चियन नमान्नेहरूलाई हत्कडी लगाएर जेल हाल्ने अभिव्यक्ति दिएपछि उनको चौतर्फी आलोचना भइरहेको छ उनको राजीनामाको माग गर्दै ओमकार परिवारले आन्दोलनको घोषणा गरेको छ भने अन्य विभिन्न सङ्घ संस्थालाई पनि आन्दोलनको तयारी गरिरहेका छन् मन्त्री किराँतीले बुधबार आयोजित कार्यक्रममा भनेका थिए नेपालमा तीन करोड जनसङ्ख्यामा आज लाखौँ क्रिस्चियन भइसकेका छन् संविधानको अधिकारलाई प्रयोग गर्दै संवैधानिक अधिकारलाई मान्दै आएका हुन् क्रिस्चियनलाई मान्दिनँ भन्नु चाहिँ संविधान मान्दिनँ भन्नु हो संविधान मान्दिनँ भने देशद्रोही हुन् यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हटकडी लगाउने हो जेलमा हालिदिने हो क्रिस्चियन नमान्नेलाई जेलमा हालिदिने चेतावनी दिएका मन्त्री किराँतीले विश्वमा सबैभन्दा धेरैले मान्ने क्रिस्चियनलाई मान्दिन भन्नु गलत भएको बताएका थिए उनले भनेका थिए विश्वमा धार्मिक जनसङ्ख्या पचासी प्रतिशत छन् सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या क्रिस्चियनकै छ लगभग संसारमा तीस प्रतिशतभन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने जीसस क्राइस्ट अहिलेका प्रचण्ड जस्तै विद्रोही नेता भएको बताउँदै मन्त्री किरातीले जीसस क्राइस्टको आफूले सम्मान गर्ने र प्रधानमन्त्रीले अझ धेरै गर्ने बताएका थिए उनले भनेका थिए जीस क्राइस्ट महान नेता पनि थिए विद्रोही नेता म पनि विद्रोहबाट आएको हुनाले उहाँको धेरै सम्मान गर्छु मैले मात्रै होइन यो चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि गर्नुहुन्छ जेस क्राइस्टको व्यक्तित्व मलाई मनपर्छ प्रधानमन्त्रीलाई धेरै मनपर्छ अरे तत्कालीन रोम शासकको विरुद्धमा विद्रोह गरेको त हामी बाइबलमा पनि पढ्छौ देशमा नयाँ संविधान नबनेको भए र माओवादीले विद्रोह नगरेको भए क्रिस्चियनहरूलाई खैनी माडे जस्तै अरूले मार्ने बताउँदै उनले नेपालमा क्रिस्चियनको विस्तारलाई माओवादी सफलता रूपमा व्याख्या गरेका थिए कमला आदिको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा मन्त्री किराँतीले प्रज्ञा प्रतिष्ठान रहेको घर राजाहरूले मनोरञ्जनका लागि बनाएको र सोही घरमा अहिले क्रिस्चियनहरूको कार्यक्रम गर्न पाउनु ठुलो सफलता भएको बताएका थिए उनले भनेका थिए क्रिस्चियनलाई भेटेको भए त उति बेला खैनी माडे जस्तो मार्थे तपाईँलाई लाग्दैन यो त राजाले बनाएको घर उनीहरूको मनोरञ्जन गर्ने घरमा आज हामी सशक्त आवाज क्रिस्चियनको दर्शन व्याख्या गर्ने ओकालत गर्ने मञ्चमा त आइपुग्यौँ त हिजो कसैले क्रिस्चियनको क मात्रै प्रयोग गर्दा त्यसको हालत के हुन्थ्यो त्यो हामी सबैलाई थाहा छ था। त विजय त क्रमश हुँदैछ हामी चाहन्छौँ भ्यागुताले छिचिमिरा खाए जस्तै विजय भएको भए खप्पै खाइहाल्थ्यो सर्पले भ्यागुता खाए जस्तै विजय हुनेछ विस्तार मिल्दैछ तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने खान्छ फेरि तपाईँ हाम्रो पाइला त के गन्ध पनि मन पराउँदैनन् त्यसकारण हामी एकजुट हुनुपर्ने जरुरी चाहिन्छ जो अग्रगामीहरू हुन् जो प्रगतिशीलहरू हुन् जो संविधानको पक्षपातीहरू हुन् हामीहरू एकजुट चाहिँ हुनैपर्छ हाम्रो एकता जब कमजोर हुँदै जान्छ अनि विदा त के नेपालमै नबस्ने स्थिति पनि आउँछ एउटा जाति एउटै देश एउटा भाषा एउटै क्रिस्चनलाई भेट्यो भने त खै मारे जस्तो मार्छ यसरी उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज क्रिस्चनको दर्शन व्याख्या गर्ने होकालात गर्ने मञ्चमा त आइपुग्यौँ त हिजो कसैले क्रिस्चनको कमत्तै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्छ हामी सबैलाई थाहा छ त विजय त क्रमशः हुँदैछ हामी चाहन्छौँ भ्यागुताले छिचिमिरा खाए जस्तै विजय भगवा ख्याप्पै खाइहालिन्थ्यो सर्पले भ्यागुता खाए जस्तो विजय हुँदैछ बिस्तारै निल्दैछ तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ उल्टै फेरि मध्य पहाडी राजमार्ग लोकमार्गको वरिपरि एउटा सांस्कृतिक महारेखाको अवधारणा ल्याउँ जहाँ सबै जात जाति नेपालको आस्थाको केन्द्रहरूलाई प्रवर्धन गरौँ विकास गरौँ जहाँ सबै मानिसहरू भेट मैले एकचोटि प्रधानमन्त्रीलाई पनि भनिसकेको पनि छु अब हामीले समयमा बुद्धि पुऱ्याएनौँ भने हामी कमजोर हुँदै गयौँ हुँ भने अग्रगामीहरू कमजोर हुँदै गयौँ हुँ भने चाहिँ हाम्रो हालत चाहिँ फेरि हामीलाई पनि फेरि पाहा पछारे जस्तो पछार्नेवाला चाहिँ चा, छ नै छ प्रधानमन्त्रीमाथि यति ठुलो आक्रमण छ यो सरकारमाथि सरकारमाथि अहिलेको सरकारको नेतृत्वलाई गाली गर्नु बदनाम गर्नु भनेको चाहिँ गणतन्त्र मास्नु हो व्यवस्थालाई अन्त गरिदिनु हो व्यवस्थालाई अन्त गरियो भने त संविधान पनि त अन्त हुन्छ नि संविधान अन्त हुन्छ हामी सबै अन्त हुन्छौँ नि त्यसपछि कहाँ कालेको आमा कहाँ कालेको बाउ हाम्रो हालत त्यस्तो बनाउन सक्छ त्यस कारणले अग्रगामीहरूको जो संविधानलाई सिरोधर गरेर हिँड्ने परिवर्तनगामी शक्तिहरूको एकता जरुरी देख्छु <प्राँगा> म होइन मिलेर राणा फ्याँकेको हो नि यो देशमा मिलेर पञ्चायत फ्याँकेको हो नि मिलेर संविधान बनाएको हो नि एकचोटि मिलेर गरिबी फ्याँकौँ नि त गरिबी देशको लडाइको घोषणा गरौँ गरिबीको विरुद्धमा बालु गोलाबारुज गर्नु परेको छैन मेहनत गरौँ हाम्रो भुलहरूलाई सच्याउँ जनता सामु माफी मागौँ बरु तर मिलौँ न गरिबीलाई फ्याँक्नको निम्ति एक्लै अर्काको खुट्टा काटो अनि आफू अग्लो साबित भयो अर्काको खुट्टा काटेर आफू अग्लो भएर हुन्छ आफू बढ्नु पर्दैन आफू चाहिँ बामपुड्के कहिले कहिल्यै नबढ्ने अर्काको हाइटमाथि इर्षा गर्ने यो त नेपाली संस्कृति भयो अन्त गर्नुपर्छ अब के गर्छु भनेर आका नयाँ युवा भन्ने छ नि अब म पनि बुढै त भइसकेको छुइनँ तिनको हालत पनि त्यस्तै चरीको खुट्टैमा चिनियो भन्छ नि पूर्वतिर एउटा कथा छ बाँस आँधीले बाँस च चलेर लचक्क भुइँमा हावाले बनाइदिएछन् फिस्टी चरीको छोरी आएर आमालाई आमा आमा मैले त मास लचक्कै बनाएँ त हेर्नु त भनेछ होला होला छोरी तेरो खुट्टी देख्दै दे थाहा पाएँ भनेछ अरे आमा <laughs> खुट्टी देख्दै दे थाहा पाइसक्यो अर्कालाई गाली गरेर आफू ठुलो हुने आफ्नो विचार आफ्नो दर्शन अगाडि सार्नु परेन जहिले पनि अर्कालाई विरोध गरेर नै आफू साबित हुने नयाँले पनि म त त्यस्तो लाग्दैन जे बोल्दा पनि हुने नयाँ भन्नेले सभ्यता छैन संस्कृति छैन अनुशासन छैन मानमर्यादा छैन त्यही कुरा मैले बोलेँ भने अहिले राजीनामा दिनुपर्छ त्यही कुरा मैले अहिले बोलेँ भने राजीनामा दिनुपर्छ मेरो उदाहरणको लागि म अहिले मन्त्री मेरो परिवारले श्रीमतीले लाजिमपाटमा मेरो गाडी चढ्यो शनिबार पक्रिदियो पुलिसले पाइँदैन नि त सरकारी गाडी चढ्नु मानिल मैले त्यति बेला मेरो बुढीलाई छोड्छस् भने छोड नभए सिङ्गो दरबारमा आगो लगाइदिन्छु मैले भने मैले राजिनामा दिउँदैन होला त दिनु लाउँछ अहिले एक मिनटमा राजिनामा गर्नुपर्छ यहाँ कता जाँदैछ हाम्रो संस्कृति हामी यसरी गरि खान्छौँ तर उनीहरू नै ठुलो छ लडेर सत्र हजारले बलिदान नगरेको भए त थरी थरीको फुल त फुल्थेन त त्यतिखेरको बारी त तोरीबारी जस्तै थियो कहाँ फुलबारी जस्तो थियो